प्रति मौजूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिरहेका लागि अनुरोध गर्दछु। तपाईँ सम्पूर्ण आदर्शका अभियन्ता यस संस्थाका सल्लाहकार शुभेच्छु तपाईँ सम्पूर्णलाई म अतिथिको रूपमा एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ हामीसँग आदर्श गृहका कार्य समिति सदस्यहरू, आदर्श नारी विकास केन्द्रका कार्य समिति सदस्यहरू, यसै गरी आदर्श गृहमा आश्रित व्यक्तित्वहरू, आदर्श गृहको आमा सबैजना हुनुहुन्छ। कार्यक्रम सर्टकरीमा लैजानु पर्ने भएको भएर यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आउँदै हुनुहुन्छ, त्यो बिचमा कार्यक्रममा उपस्थित यहाँ सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि यस आदर्श गृह नेपालका आमा कुमारी ऋषिलाई म हार्दिक अनुरोध गर्दछु। आदर्श अभियानका सदस्य एवं हालै सम्पन्न उद्योग वाणिज्य सङ्घ तथा उद्योग सङ्घ चितवनको निर्वाचनमा निर्वाचित आदरणीय व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा सम्मान कार्यक्रमका अध्यक्ष एवं यसै आदर्श गृह नेपाल एवं आदर्श नारी विकास केन्द्रका अध्यक्ष आदरणीय ज्यू मिलाम प्रेमज्यू, त्यस्तै आजको कार्यक्रमका परम अतिथि माननीय श्री पार्वती रावलज्यू, त्यस्तै आजको कार्यक्रमका विशिष्ट अतिथि यसै आदर्श गृहका सल्लाहकार एवं उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष आदरणीय सर भोजराज पौडेल सर, त्यसै यसै आदर्श गृहका सल्लाहकार आदरणीय सर डाक्टर प्रमोद लामिछानेज्यू, त्यस्तै यसै आदर्श गृहका अभिभावक एवं कार्यपालिका सदस्य आदरणीय दिजु पवित्र ऋषिज्यू, यसै आदर्श गृहका कार्य समितिका सदस्य आदरणीय दिजु रजनी मास्केज्यू, यसै आदर्श नारी विकास केन्द्र एवं आदर्श गृहका सदस्य श्री लक्ष्मी रिमालज्यू, त्यसै यसै आदर्श अभियानका सदस्य रेबिता पियाज्यू, त्यसै यसै आदर्श गृहका सदस्य आदरणीय दिजु शर्मिला दिजु र यसै हाम्रो आदर्श गृहका अभिभावक आदरणीय दिजु दुर्गालक्ष्मी शेषज्यू, यसै आदर्श गृहका सहयोगी छिमेकी एवं अभिभावक कृष्ण प्रसाद सरज्यू र यसै आदर्श गृहका कार्य समितिका पदाधिकारीज्यूहरू, यसै आदर्श टोल विकास संस्थाका पूर्व अध्यक्ष एवं यसै आदर्श गृहका सदस्य आदरणीय दिजु हेमाया गौतमज्यू, आदरणीय दिजु सारीनाथ सापकोटाज्यू, सिसा म्याडम लगायत तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई म यस आदर्श गृह आदर्श नारी विकास केन्द्र दुईटै सहित संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस आदर्श अभियानका आदरणीय अभिभावकहरूलाई यस आदर्श गृहमा हाम्रा भाइ बहिनीहरू सहित हामीले उद्योग वाणिज्य समिति चितवन र उद्योग सङ्घबाट उहाँहरू निर्वाचित भइसकेपछि यस आदर्श गृहमा अभिभावकहरूलाई हामीले हार्दिक बधाई तथा सम्मान गर्न पाउँदा हामी आदर्श अभियानका हामी सम्पूर्ण हामी आफै भाग्यमानी सम्झेका छौँ। अभिभावकहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। हजुरहरूको कार्यकाल सफलता एवं हजुरहरूले जुन उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घमा रहेर जुन प्रतिनिधित्व गरिरहनु भएको छ हजुरहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ हाम्रो आदर्श गृह परिवारको तर्फबाट र हजुरहरूको अमूल्य समय यस आदर्श गृहमा र हाम्रा भाइ बहिनीहरूसँग जुन सम्मान र हामीलाई पनि शुभ आशीष वचन प्रदान गर्न आउनुभएको म सम्पूर्ण निर्वाचित आदरणीय अभिभावकहरूप्रति हार्दिक बधाईका साथ सम्मान गर्दै हजुरहरूलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। अब हामी प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, यस बिचमा कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। कार्यक्रममा छोटो शुभकामना एवं आफ्ना यस कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई सम्मान बधाई ज्ञापन गरिदिनु हुनका लागि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि नारी विकास केन्द्रका पूर्व अध्यक्ष एवं संस्थाका अभियन्ता हुनुहुन्छ, सदस्य हुनुहुन्छ, आदरणीय लक्ष्मी श्रेष्ठलाई
हार्दिक राष्ट्रिय सभा राष्ट्रिय सरकार तथा समन्वय समितिका अध्यक्ष माननीय पार्वती रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मैले अगाडि देखिराखेको छु महिला अधिकार कर्मी आदरणीय दिदी, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, विभिन्न अभियानमा हुनुहुन्छ, सङ्गीता भट्टराई दिजूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब मैले अघि नै सम्बोधन गरिसकेको छु। आदरणीय दिदी दुर्गालक्ष्मी श्रेष्ठलाई आफ्नो केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद बहिनीलाई। आजको यस गरिमामय सभाका आदर्श गृहका सम्मानित सभापति मीना खरेलज्यू, त्यस्तै गरिकन प्रमुख अतिथि माननीय पार्वती रावलज्यू, त्यस्तै गरी आज चाहिँ नि यहाँ सम्मानित हुने व्यक्तित्व उद्योग वाणिज्य सङ्घबाट निर्वाचित हुनुभएका आदरणीय व्यक्तित्व बहिनीहरू 4 जना र सर कडेल सरसहित सम्मानित हुने सदस्यज्यूहरू, त्यस्तै गरिकन डाक्टर साहब, त्यस्तै गरिकन बहिनी र यहाँ उपस्थित हुनुभएका आदर्श गृहका सल्लाहकार अथवा यहाँका सदस्यज्यूहरू र मेरा प्यारा भाइ बहिनीहरूमा सर्वप्रथम दुर्गालक्ष्मी श्रेष्ठको तर्फबाट भर्खर मात्रै यहाँ उपस्थित हुनुभएका सङ्गीता भट्टराईज्यू र यहाँ सम्पूर्ण बहिनीहरू र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण म दुर्गालक्ष्मी श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। साँच्चै नै भन्नुपर्दाखेरि आदर्श गृह अस्ति मात्रै हामीले धेरै सुन्नमा आएका छौँ। निर्वाचित हुनुभएका अध्यक्ष राजु श्रेष्ठले पनि 2टा कुरा मात्र फोकस गर्नुभएको थियो। सम्मानित गर्ने बेला एउटा मीना खरेल र एउटा हाम्रो डिआइजी सर्वेन्द्र के अरे आइजिपी सर्वेन्द्र खनालजीको हामीलाई गर्व लाग्छ। हामी यस्तो बुढी मान्छेलाई सुद्धा दोहोऱ्याएर आज आउँदिनँ भन्दाखेरि पनि धर्नै आउनै पर्छ गरेर उहाँले यो समाजमा यस्तो व्यक्तिहरूलाई सम्मानित गर्ने र यस्ता बालबालिकाहरूलाई एउटा पुनस्थापना केन्द्र स्थापना गरेर जुन आज यो गृहलाई चाहिँ नि आफ्नो दिलो ज्यान लगाएर काम गरिराख्नु भएको छ, उहाँको चाहिँ नि जति नै प्रशंसा गरे पनि पुग्दैन। एकातिर आफ्नो परिवारलाई थाँती राखेर र वृद्ध आमालाई थाँती राखेर आफ्नो परिवारलाई थाँती राखेर उहाँ अहोरात्र खटिनु भएको छ र आज यो आदर्श गृह एउटा बालबालिकालाई पढाइ, शिक्षा, खाना, बास सम्पूर्ण कुरामा उहाँ लिप्त हुनुहुन्छ। त्यसैले गर्दामा उहाँ अहिले मीना खरेल एउटा चितवनको एउटा आमा बन्न सफल भएको छ। उहाँलाई साथ दिने अर्को आमा हुनुहुन्छ। त्यस्तै गरिकन भीमाजीसी, उहाँको पनि जति नै तारिफ गरे पनि पुग्दैन। यहाँहरूलाई आज सम्मानित गर्नलाई पनि उहाँले यो जुन कदम चाल्नु भएको छ आदर्श गृहमा महिला दिदीबहिनीहरू र उहाँलाई सम्मानित गर्नको लागि यो कार्यक्रम राख्नुभएको छ। ज्यादै राम्रो कार्यक्रम राख्नुभएको छ। मेरो संस्थाको तर्फबाट, व्यक्तिको तर्फबाट म सभापति मीना खरेललाई मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरिकन मेरो बहिनी रजनी मास्के, उहाँ पनि एउटा व्यापारी क्षेत्रमा लगनशील भएर यो अहिले महिलाहरूको प्रतिनिधित्व गर्ने मौका पर्नुभएको छ। त्यस्तै गरिकन योगिता बहिनी, लक्ष्मी र यहाँ शर्मिला बहिनी र इन्जिनियर भइकन पनि एउटा उद्योग वाणिज्य सङ्घमा बसेर आफ्नो व्यवसायीहरू हक हितको लागि बोल्न खटिनु भएको करेल छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै सम्मानित र हार्दिक बधाई र उहाँहरूको कार्यकाल सफल होस् भन्न टक्राउन चाहन्छु। महिला आफूले घरमा खाएर बसेर महिलाहरू कहिले पनि आफ्नो व्यक्तित्वको विकास हुँदैन। जेसुसले सिकाउने यही हो, आफ्नो व्यक्तित्वको विकास गर्नको लागि सिक्नुपर्छ भनेर महिला दिदीबहिनीहरू अगाडि बढ्नुभएको छ। म उहाँहरूको जति नै तारिफ गर्न पनि सक्दिनँ र उहाँहरू
उद्योगहरूलाई चाहिँ नि सबै हाम्रो सङ्घ संस्थाको तर्फबाट धेरै धेरै अझ योभन्दा अगाडि काम व्यवसायीहरूको हक हितको लागि अगाडि काम गर्न सफलता चुमोस्, अगाडि बढोस् र आफ्नो घरको काम थापी राखेर म गर्छु भनेर प्रतिबद्धता जनाएर अहिले उद्योग वाणिज्य सङ्घमा चुनिनु भएको छ। धेरै मत ल्याएर जित्नु भएको छ। यहाँहरूलाई मेरो तर्फबाट र आदर्श गृहको तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट हार्दिक बधाई दिँदै डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबले पनि यस्तो त्याग तपस्या गर्नुभएको छ, मलाई साँच्चै नै गौरव लाग्छ। आफ्नो श्रीमती एकातिर अलिकता अस्वस्थ हुँदाहुँदै पनि यो आदर्श गृहलाई जतिखेर भन्दा त्यतिखेर उपस्थित हुनुभएको छ। उहाँ देखेर पनि मन आनन्द हुन्छ। त्यस्तै गरेर हाम्रो माननीय अहिले पार्वती रालज्यू दुध खाने बच्चा एकातिर राखेर पनि महिलाहरूको हक हितको लागि लडिराख्नु भएको छ। हामीलाई साँच्चै भन्दा उहाँहरूसँग हिँड्न पाउँदा हामीलाई गौरव पनि लाग्छ। बिहान फोन गर्नुभयो, म 2 बजी उपस्थित भएँ, घरको कुरा थाती राखेँ। त्यसैले गर्दामा यहाँ सम्मानित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूलाई फेरि मेरो एकचोटि हार्दिक बधाई ज्ञापन गर्दै म मेरो केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। दुर्गालक्ष्मी श्रेष्ठज्यूलाई अब हामी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी माझमा पत्रकार महासङ्घ चितवनको उपाध्यक्ष शान्त अधिकारीजी आउनु भएको छ। आसन ग्रहणको लागि माथि गर्नुपर्दछ। एवं अभियन्ता निश्चल सापकोटा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको उद्घाटनतर्फ जाँदैछौँ। कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि ब्यानर पढेर हामी कार्यक्रमको उद्घाटन गर्दैछौँ। प्रमुख अतिथि राष्ट्रिय सभा राष्ट्रिय सरकार तथा समन्वय समितिका अध्यक्ष मान्य पार्वती रावलज्यूबाट ब्यानर पढेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरिता बहिनी। आदर्श अभियानका सदस्य एवं हालै सम्पन्न उद्योग वाणिज्य सङ्घ तथा उद्योग सङ्घ चितवनका सदस्यहरूलाई हार्दिक बधाई तथा सम्मान। कार्यक्रम 2076 माघ 11 गते शनिबार यो कार्यक्रमको उद्घाटन भएको घोषणा गर्छु। धेरै धेरै धन्यवाद। अब हामी निर्वाचित सदस्यज्यूहरूलाई सम्मान गर्न गइराखेका छौँ। उद्योग वाणिज्य सङ्घ चितवनका सदस्यहरू, त्यस्तै गरी उद्योग सङ्घका सदस्यहरू हुनुहुन्छ हामी माझमा। सम्मान गरिदिनु हुनका लागि यस संस्थाका अध्यक्ष एवं प्रमुख अतिथिज्यूबाट माला र खाता लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म नाम पढ्छु, यहाँहरूले सम्मान ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु हुनका लागि संस्थाका सल्लाहकार एवं उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष आदरणीय भोजराज कौडेल सरलाई म सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यकालको पनि हामी अगाडि हेर्नु न। उद्योग सङ्घका सदस्य पनि हुनुहुन्छ हामी बिचमा। उद्योग सङ्घका
सफल कार्यकाल अहिलेसम्म ढोका लगाएको थियो आदर्श गृहमा भने Check मलाई असाध्यै हतार पनि भएको छ। आजको कार्यक्रममा माइती पक्षमा जानुपर्ने भएको भएर म एकदमै हतार छु। म सम्बोधन यथोचित र सम्पूर्ण मेरा एकदम आदरणीय दिदी बहिनीहरू र मेरो प्यारा भाइ बहिनीहरूमा म रजनी मासले बिहान अभिवादन गर्न चाहन्छु। धेरै कुरा भनिराख्नु पर्दैन। आदर्श गृहको बारेमा र उद्योग वाणिज्य सङ्घ हाम्रो संयुक्त कति छ अनि हाम्रो आँखमा हाम्रो नजिक कति छ भनेर धेरै कुरा त मैले बखान गरिराख्नु पर्दैन। सर्वप्रथम त आज हामीलाई सम्मान गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माला, यो खादा, यो टिकाको कदर गर्दै यो धेरै नबोलिकन मैले के प्रयोग गर्नुपर्छ, यो आदर्शलाई के गर्नुपर्छ। आज म एक्लै होइन, हामी 3जना 4जना दिदी बहिनी छौँ, अझै अर्को आएर 5जना हुनेछौँ। 1-2जना हुँदा त अलिअलि भए पनि सहयोग पुगेको थियो भने 5-5जना हुँदाखेरि आदर्श गृहलाई पक्कै पनि सहयोग पुग्नेछ भन्दै आज मैले शब्द मात्र राखेर एकदम कम गर्दै सम्मान गर्नुभयो। धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। मीना खरेज्यू आज हामी अत्यन्तै खुसी भएका छौँ किनभने उद्योग वाणिज्य सङ्घले अब नेपालमा एउटा ऐतिहासिक चाहिँ नाम राख्न सफल भएको छ उद्योग वाणिज्य सङ्घ चितवन। किनभने पहिला मनोनितमा 1जना कोटा थियो भने पछि महिला उद्यमी थपेर 2जना भयो। अहिलेको कार्यकालमा चाहिँ हामी 5जना महिला हुनेछौँ भन्ने चाहिँ एकदम गौरवको कुरो छ। यसमा चाहिँ अरू सङ्घ संस्थामा पनि महिलाहरूको नेतृत्व अगाडि बढोस् भन्ने चाहन्छु। महिलाहरू चाहने मात्रै होइन, फेरि आफूले समय दिएर एक्टिभ पनि हुनुपर्छ। मनमा मात्रै भएर हुन चाहना आफ्नो भित्र छ, बाहिर निकाल्नु पर्यो। म यो संस्थामा गएर यो काम गर्छु, आफू एक्टिभ त भइयो भने पक्कै पनि सफल हुन सकिन्छ। जस्तै हाम्रो होटल व्यवसाय सङ्घमा पनि पहिला मनोनितमै म मनोनित भएको थिएँ। म सङ्घर्ष गर्दा गर्दै आज नेतृत्वसम्म आइपुगेको छु। यसै गरी सम्पूर्ण महिला दिदीबहिनीलाई मैले के भन्न चाहन्छु भने आफ्नो इच्छाभित्र होइन, बाहिर निकालेर आफू भएको संस्थामा एक्टिभ हाम्रो समयअनुसार चलेर आफ्नो घडीको सुई जसरी चल्छ त्यसरी हामीले समयलाई सदुपयोग गर्न सक्यो भने पक्कै पनि महिलाहरू कहीँ ठाउँमा पनि असफल भइन्छ, सफलै भइन्छ। जस्तै एउटा महिला अगाडि बढिरहँदाखेरि कुनै सामाजिक क्षेत्रमा कुनै यो महिला यसरी अगाडि बढ्छ कुनै नेगेटिभ सोच पनि हुन्छ। त्यो नेगेटिभ सोचलाई चलक्कै चिरेर चाहिँ हामी चाहिँ बाहिर फिल्डमा हिँड्न सक्नुपर्छ भन्दै आज यो चाहिँ आदर्श गृहले हामी उद्योग वाणिज्य सङ्घका निर्वाचित महिला दिदीबहिनीलाई सम्मान गर्नुभयो। मीना दिदीलाई मैले यही
तलबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने भर्खरै पनि उहाँ आदर्श यसबाट अध्यक्ष जस्तो गरिमाया पदमा फेरि पनि हुनुभएको छ। त्यसो मैले पहिला माला उहाँलाई लगाएर मैले दोस्रो माला लगाएको त्यस कारणले मैले प्रत्यक्ष बनाइदिन पाएको थिइनँ। तर मैले माला लिएर दिदीले पहिला माला लगाउँछु नि बल्ल म दिदीको हातबाट माला लगाउँछु मैले माला उहाँलाई दिएर बधाई पनि दिइसकेको छु। दिदीको पनि कार्यकाल सफल रहोस्। आगामी दिनमा सक्दा यो संस्थालाई गाह्रो अप्ठ्यारो पर्दा सलिलाजी भनेर केही सम्झिनु भयो भने मैले पक्कै पनि आदर्श नारीलाई मनले हुन्छ कि समयले हुन्छ कि आर्थिकले हुन्छ केहीले म आफ्नो हैसियत अनुसारको सहयोग गर्नेछु भन्दै आज यो सम्मान कार्यक्रममा हामीलाई सम्मान गरेर जुन समय शब्द राख्ने समय दिनु उपलब्ध गराइदिनु भएकोमा आदर्श गिरियालाई धेरै धेरै धन्यवाद दिँदै अब अरू पनि हुनुहुन्छ धेरै समय नलिकन धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको पनि हामीलाई आशीर्वाद हाम्रो आशीर्वाद उहाँहरूलाई चाहिँ दोहोरो प्रदान हुनेछ भन्ने आशाका साथ यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्मानित व्यक्तित्व उद्योग वाणिज्य सङ्घ चितवनका नवनिर्वाचित सदस्य लक्ष्मी पौडेल दिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस् धन्यवाद। मिठो कार्यक्रम सञ्चालिका बहिनी यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, आदर्श गिरे तथा आदर्श नारी विकास केन्द्रका पदाधिकारी तथा सदस्य साथीहरू, सम्पूर्ण मेरा सम्पूर्ण प्यारा भाइ बहिनी दिदी बहिनीहरूमा म लक्ष्मी रिमालको तर्फबाट सर्वप्रथम त नमस्कार प्रदान गर्छु। आदर्श गिरे आदर्श विकास केन्द्र नारी विकास केन्द्र यो दुईटै संस्थाको म सधैँ सदस्यको नाताले यसित सधैँ मेरो आफ्नो भावना जोडिएको संस्था भएको कारणले म यही संस्थाभन्दा बाहिर लगेको मैले कहिले पनि महसुस गरेको छैन। त्यही भएर म उद्योग वाणिज्य सङ्घको सदस्यको हुँदाहुँदै पनि मैले आफ्नो हिसाबले गर्न सक्ने यो दुईवटा संस्थालाई गर्न सक्ने हरेक काममा म साथमा छु भन्ने वचनबद्धता दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि उद्योग सङ्घ चितवनका सदस्य, यस आदर्श अभियानका सदस्य हुनुहुन्छ, संस्थाका सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर प्रमोद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू तथा उपस्थित भाइ बहिनी तथा दिदीबहिनीहरू, पहिले त म यसलाई यस आदर्श गृह नेपाल तथा आदर्श नारी विकास केन्द्रले बधाई तथा शुभकामना कार्यक्रम राखेर यसरी सम्मानित गर्नुभएकोमा दुवै परिवारलाई धन्यवाद दिन चाहन्छु। पहिलेदेखि नै म यस दुवै परिवारको सदस्य त पक्कै पनि हो। त्यसपछि हामीले अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टर पनि यही परिवारभित्र नै ल्याएका थियौँ र अहिले नयाँ रूपमा उद्योग सङ्घलाई पनि एउटा सदस्यको नाताले यही आदर्श गृह परिवार र आदर्श नारी केन्द्रभित्र नै भित्राएका छौँ। पक्कै पनि हामी जुन संस्थामा बसे तापनि सामाजिक उत्थान र समाजको सेवाका लागि नै हो र उद्योग सङ्घले उद्योगीहरूको हक हितको लागि काम गर्थ्यो भने सामाजिक उत्तरदायित्व अन्तर्गत यस्ता आदर्श गृह लगायत यस्ता समाजमा पिछडिएका अथवा दुःख भएका व्यक्तिहरूलाई उत्थान गर्ने सङ्घ संस्थाहरूलाई पनि सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गर्ने अथवा हातेमालो गर्ने कार्यक्रमहरू रहेको हुन्छ। त्यसमा हामी सदैव उद्योग सङ्घको तर्फबाट आदर्श गृहको लागि जे जस्तो अवस्थामा पनि सहयोग गर्न तयार हुनेछौँ र अहिले त हाम्रो नेपाल कस्तो छ भने धेरै नै पछाडि छ। अब आज मात्रै एउटा समाचार आएको छ 6 दिनमा अब अहिले चाइनामा कोरोना भाइरसको एकदम महामारी भइरहेछ। 6 दिनमा 100 बेडको अस्पताल बनाउने ल्याउँदा के अरे 1000 बेडको अस्पताल बनाउने हामीले सुन्दा पनि कल्पना गर्न नसक्ने खालको छ। हाम्रो देशमा कस्तो छ अहिलेको अवस्था भने 1000 दिनमा पनि 6 बेडको अस्पताल बनाउन धौधौ पर्ने अवस्था छ। हामीले यो अवस्थाबाट चाइनाको जस्तो अवस्थामा लानको लागि हामी सबै लागि पर्ने हुन्छ। त्यसमा उद्योग धन्दाका देशको विकासको लागि एकदमै ठुलो भूमिका हुन्छ।
उद्योगहरूको विकास नभइकन, उद्योगहरू नफस्टाइकन देशको आर्थिक विकास र सामाजिक रूपान्तरणको लागि पनि धेरै कठिन हुन्छ। त्यही भएर हामीले उद्योगको विकासमा धेरै गर्नुपर्ने छ र गर्नेछौँ। र यो हुँदाहुँदै यो गरिसकेपछि सामाजिक विकास, सामाजिक उत्थान र सामाजिक उत्तरदायित्व अन्तर्गत धेरै कार्यक्रमहरू हुनेछन् र त्यसले गर्दा सामाजिक परिवर्तन पक्कै पनि आउनेछ। धेरै कुरा नभनिकन छोटो समयमा आज खास बधाई मात्रै लिने दिन हो जस्तो लाग्छ मलाई। सम्मान भनेको त हाम्रो कार्यकालमा केही काम गरेर देखाउन सकेपछि अथवा हामीले केही दिन सकेपछि सम्मान गरेको चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। जे भए तापनि आज हामीलाई बधाई तथा शुभकामना दिनुहुने आदर्श गृह नेपाल तथा आदर्श नारी विकास केन्द्र प्रति धन्यवाद दिँदै मेरा 2 शब्द हिँड्छ दिन्छु। हस्त आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि यस आदर्श अभियानका अभियन्ता, भरतपुर महानगरपालिकाका कार्यपालिका सदस्य एवं वडाका जनप्रतिनिधि पनि हुनुहुन्छ र आदर्श नारी विकास केन्द्रको निवर्तमान उपाध्यक्ष समेत हुनुहुन्छ आदरणीय दिदी पवित्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदस्यज्यूहरूलाई बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्ष आदरणीय त्यसै गरी आजका प्रमुख अतिथि माननीय श्री पार्वती रावलजी, मञ्च आसन अतिथिज्यूहरू र उपस्थित आदर्श नारी विकास केन्द्रका साथीहरू, यस आदर्श गृहका साथीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी यस्तो व्यक्तित्वलाई ल्याएर यहाँ माला लगाउँछौँ। अघि नै हाम्रो डाक्टर साहबले भन्नुभयो काम सम्मान चाहिँ त्यस्तो कार्यक्रमको पश्चात हो। सम्मान भनेको चाहिँ उहाँले राम्रो काम गरेर देखाएपछि मतलब उहाँलाई सम्मान गर्दा प्रयोग हुन्छ। आज यहाँलाई बधाई हो। आज यहाँको यो कार्यकाल जुन एउटा संस्थासँग सम्बन्ध भएर गर्नु भएको छ, यही संस्थाको एउटा गौरवको कुरा पनि हो। आफूसँग जोडिएका सदस्यज्यूहरूले कुनै ठाउँमा गएर एउटा पद हासिल गरेर त्यो संस्थालाई पनि गर्वको कुरा हुन्छ। यो संस्थाको सदस्यज्यूहरूलाई गर्वको कुरा हुन्छ। त्यसै अन्तर्गत आज यो राख्नुभएको आदरणीय र अब मैले चाहिँ हाम्रो आदरणीय मिनाजीलाई अहिले आदर्श नारी विकास केन्द्रको अध्यक्ष भएर यहाँ माला सम्मान गरेको मलाई चाहिँ अलिक छिटो पार्नु छ। मलाई छिटै बुझेन। मलाई स्पेसली छुट्टै कार्यक्रम गर्ने हो नि। यो त आज हामी तपाईँलाई राखेको कार्यक्रम हो। तपाईँहरूले चाहिँ हामीलाई गर्छ, हामी बेलाको कार्यक्रम गर्छौँ। हाम्रो कार्यक्रममा जुन जग्गाहरू आउनु होला अनि त्यसमा फेरि गर्नु होला पनि भन्न चाहन्छु। यहाँ आदरणीय साथीहरू 4 जना हुनुहुन्छ। जो वरिष्ठ पौडेल छ जसले हाम्रो अभिभावक हो। आदर्श नारी विकास केन्द्रमा पनि, आदर्श गृहमा पनि, आदर्श बचपनमा पनि उहाँसँग बसेर धेरै कार्यक्रम, धेरै समय चाहिँ उहाँसँग सँगै कार्यकालको सम्बन्ध जोडियो र उहाँ एकदम राम्रो वरिष्ठ चाहिँ अभिभावक हो हाम्रो यो संस्थाको। त्यसै गरी आदरणीय हाम्रो दाजु हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, एउटा चाहिँ होटल व्यवसाय सङ्घको अध्यक्ष सोन भइसक्नु भएको छ। प्रिय बहिनीलाई धेरै अभियानमा सँगै छौँ हामी, पार्टीगत कुरामा पनि सँगै छौँ बहिनी र हामी। र यहाँ सम्पूर्णलाई यो तपाईँहरूको कार्यकाल उद्योगीहरूको हक हितको र अधिकारको लागि लड्न यहाँलाई प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छ। हस्, धन्यवाद। अब हामी यस कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि संस्थाका सल्लाहकार एवं उद्योग वाणिज्य सङ्घ चितवनमा नवनिर्वाचित उपाध्यक्षको रूपमा निर्वाचित हुनुभएका भोजराज पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद बहिनी। बधाई कार्यक्रमका सभापति एवं आदर्श व्यक्तित्व मिनाजी, सर्वप्रथम त उहाँलाई सम्बोधन गर्नु पूर्व मिनाजीलाई मुरी बधाई र धन्यवाद दिन चाहन्छु। किनकि हिजो मात्रै मैले थाहा पाएँ उहाँ आदर्श नारी विकास केन्द्रको अध्यक्ष हुनुहुन्छ। उहाँलाई बधाई र शुभकामना पनि दिन चाहन्छु दिनुभन्दा र आज यस सभामा उपस्थित भएका माननीयज्यू हाम्रा सहकर्मी सङ्घका साथीहरू, सर सम्पूर्ण उपस्थित भाइ बहिनीहरू, धेरै सबैलाई मैले शुभकामना भन्न चाहन्छु। बधाई तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूको अभिभावकलाई नै उद्योग वाणिज्यमा उपाध्यक्ष बनाउन सहयोग गर्नुभयो।
तपाईँहरूले लिने बधाई भन्छु मलाई दिने कुरा म सधैँ तपाईँहरू नजिक छु यो एक आपसमा भेट हुन पाएका छौँ त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु धेरै कुरा भनिरहन चाहन्छु यो संस्थालाई यहाँसम्म ल्याउन परिचित गराउँदै यो संस्थालाई डिटेल गराउन कोसिस गरिरहेका हामीलाई मिनाजीलाई सपोर्ट गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यसका समस्याहरूको बारेमा धेरै पटक भनिसकेको छु तर नजानेको मान्छे देखिँदैन यहाँ सबले समस्या सुन्नु भएको छ यसलाई हामीले कसरी आफ्नो जग्गामा कसरी यसलाई सेफ ल्यान्डिङ गर्न सकिन्छ त्यहाँतिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ त्यसको लागि मान्छेहरूलाई पनि ध्यान आकर्षण गर्न चाहे हाम्रो पञ्चायतीलाई ध्यान आकर्षण गर्न चाहे तपाईँहरू त्यही पढ्न हुनुहुन्छ तपाईँहरू सानो कोसिस भयो भने हामी जग्गा प्राप्त गऱ्यौँ भने भवन बनाउनलाई हामी पछि पर्ने छैन मान्यज्यू र महिलाजीलाई स्पेसल अलिकति जग्गा भयो भने यो आदर्श गृहको एउटा घरको आवश्यकता छ घर बनाउने यहाँलाई बरु हारको नगरौँला त्यो बनाउने जग्गा मात्रै व्यवस्थित गरिदिनु हो भने तपाईँहरूको मुख जाने हो यस्तो काम गर्नलाई हामीलाई अवसर मिल्छ अब भनेको आफूको जीवन मान्नेछु हाम्रो आफूको जीवन भनेको यसै सेवा गर्ने आउने जाने यसरी फेलोसिप गरिदिने अलिकति कमजोरलाई अलिकति सहयोग गरेर अलिकति अगाडि बढाइदिनु सकिन्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो अब लाने त केही पनि छैन त्यस कारण एउटा सानो टुक्रो जग्गा सफिसियन्टली 5-6 बाटो जग्गा मात्रै हामीले पायौँ भने सकिन्छ भने हाम्रो अहिले एक्सपायरी बन्न लागेको जग्गा नजिकै पायौँ भने त्यो सेक्युरिटी हिसाबमा पनि त्यो अलिकति उपयुक्त हुन्छ त्यहाँतिर हामीले पाउन सक्यौँ भन्ने मलाई लाग्छ यसलाई धेरै ठुलो कति यज्ञ लगाइरहनु भयो त्यो भन्दा डबल यज्ञ लागेर महसुस हुन्छ मलाई लाग्छ अरू छ व्यक्तिगत तर्फबाट मैले गर्ने सहयोग मैले रेगुलरली गर्ने गरेको छु र सकेसम्म सहयोग गर्ने कोसिस गर्छु र आजसम्म तपाईँहरूले सम्मान गर्नुभयो बधाई दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु सम्मान त म त्यही सम्मानित भइरहेको छु तपाईँहरूसँग त्यही कारण बरु तपाईँहरूलाई बधाई दिन आएँ कि मलाई तपाईँहरूले त्यो ठाउँमा पुर्याउनु भयो र उद्योग वाणिज्य चितवनमा कुनै प्रपोजलले आएको छैन यो वर्ष गएको वर्ष यहाँलाई यो रिक्वेस्ट के गर्छु भने योभन्दा अघिल्लो वर्ष हाम्रो सानो काम गर्न सकेका थियौँ उद्योग वाणिज्य समितिसँग मिलेर यो वर्ष कुनै प्रपोजलै आयो महिला दिदीबहिनीहरूलाई म के भन्छु भने तालिम गोष्ठी सेमिनार जे हकितको लागि हुने कार्यक्रममा पनि टोकन सपोर्ट हुन्छ भने कुनै सिप विकासको लागि चाहिँ हामी पूर्ण सपोर्ट गर्न सक्छौँ डाक्टर साहब हुनुहुन्छ उद्योग वाणिज्य र उद्योग सङ्घको उद्देश्य एउटै हो त्यसकारण तपाईँहरूले सामाजिक उत्तरदायित्वमा दिने काम त साधारण छँदैछ तर तपाईँहरूको व्यक्ति विकासदेखि लिएर जस्तो उत्पादित सामानहरूलाई बिक्री गर्ने अहिले हामीले कसरी घर बनाउँदैछौँ लक्ष्मीजी योगिताजी हाम्रो सजिलाजी सबै उहाँहरू त्यसमा लाग्नुहुन्छ त्यो काममा पनि अलिकति बाहिर एउटा प्रोजेक्ट तयार गर्दाखेरि 25 लाख रुपियाँको एउटा घर बन्दैछ यो हाम्रो इफोर्ट हो त्यहाँ सानो तिनो कुराहरूलाई हामीले अलिकति मात्रै विचार गरिदियो भने ठुलो उपयोग हुँदो रहेछ त्यसको लागि मैले त्यो प्रोजेक्ट ल्याप हुन लागेको थिएँ मैले के भने त्यो नगरपालिकाले चिठी लेखियो मान्यले सुनिरहनु होला अनि त्यो चिठी लेख्दाखेरि त्यहाँको प्राविधिक जनशक्तिले कामै गर्न सकेन अनि मलाई त एकदम पीडा भयो त्यो नानीलाई बोलाएँ इन्जिनियर नानीले नानी आउनुहोस् त्यहाँदेखि म इन्जिनियर हुनुलाई थाहा थिएन अनि पछि उहाँले मेरो डायरी हरायो के को काम गर्नु थाल्नुभयो यी त्यहीँ छ फिल्ड हेर्नुहोस् नाम हेर्नुहोस् म पनि इन्जिनियर हो तपाईँ नगरपालिका रिटायर इन्जिनियर भनेपछि बल्ल भनिदिएँ भने मैले सरसर चार स्केच बनाइदिएर स्टिमेट गर्न आउनु भन्नु म गरिदिन्छु तपाईँ सही गर्नु भनेर स्टिमेट मैले आफै गरेर नक्सा बनाइदिएर स्टिमेट गरेर त्यो उहाँले सही गरेर घरेलुमा पठाएर टेन्डर भएर अब 15 गते टेन्डर निस्किँदै खुल्दैछ यो 15 गते त्यसपछि हाम्रो त्यो तपाईँहरूको बिल्डिङ बन्छ 25 लाख त्यही काम गरौँ भने सकिँदो रहेछ क्या त्यो आलो टाढो भएको भए मलाई अहिलेसम्म त्यो प्रोजेक्ट आउँथेन र घरेलुले त्यसलाई ड्राफ्ट गर्दै थियो र यहाँहरूले यस्तो सानोतिनो कुरा गरिदिनु भयो भने लगाइदिनु भयो भने पनि ठुलो काम बन्छ यो आदर्शलाई पनि एउटा सानो जग्गा भयो भने हामी भवन बनाउनलाई ठुलो पहल गर्छौँ र विदेशबाट पनि सहयोग गर्ने आश्वासन हामीलाई प्राप्त भएको छ मेनली चाहिँ धेरै टाढो जग्गा भएर नहुने क्या यस्तो यो भाइ बहिनीहरूदेखि लिएर दिदीबहिनीहरूलाई रिस्क गरेर ल्याएर सुरक्षित राख्नुपर्ने ठाउँ धेरै टाढा पनि गाह्रो विभिन्न थ्रेट आउने विभिन्न समस्याहरू आउने
किन्ने कुरादेखि लिएर हाइजेक्ने कुरा सबै कुरा आउँछ टाढा भयो भने यो भएको हुनाले हामीलाई अलिकति सेक्युर ठाउँमा अलिक तर भयो भने यसलाई हामीले कोसिस गर्छौँ। यति भन्न चाहे अब धेरै कुरा होइन यसको लागि फेरि यहाँलाई धेरै धन्यवाद। म तपाईँको सँगै छँदैछु। मेरो सहयोग निरन्तर रहन्छ। धन्यवाद। शुभेच्छा व्यक्त गर्नुभएको छ संस्थाको लागि, संस्थाको हितको लागि। सधैँ संस्थाको हितमै हुनुहुन्छ, संस्थाका अभिभावक हुनुहुन्छ। उहाँले शुभेच्छा व्यक्त गर्नुभएको छ। छिटै नै पुरा होस्, यो हामी सबैको चाहना पनि हो। उद्योग वाणिज्य सङ्घ चितवन र उद्योग सङ्घ चितवनका नवनिर्वाचित सदस्यहरूलाई बधाई तथा सम्मान कार्यक्रम रहेको थियो। आजको कार्यक्रम चाहिँ यो कार्यक्रमको हामी अन्तिममा आइपुगेका छौँ। अब हामी यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभा, राष्ट्रिय सरकार तथा समन्वय समितिका अध्यक्ष माननीय पार्वती रावलज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष हामी सबैका आदर्श व्यक्ति, आदर्श विकास मन्त्रालयका नवनिर्वाचित सदस्य, आदर्श क्रिएका सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त उद्योग समितिको र उद्योग वाणिज्य चितवनमा पदमा निर्वाचित हुनुभएका सबै आदरणीय व्यक्तिहरूलाई हार्दिक बधाई। यहाँको कार्यकाल सफल उपलब्धि पूर्ण रहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यस गृहका प्रमुख आदर्श विकास केन्द्रका संस्थापक फेरि अध्यक्षमा निर्वाचित हुनुभएको छ। आदर्श म फेरि पनि यहाँको कार्यकाल सफल उपलब्धि पूर्ण रहोस्, म बधाई सहित शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ राज्यले गर्नुपर्ने काम यो आदर्श गृहले गरेको छ। यो हामी सबैले विगतदेखि यो अभियानसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा म आफू यही जिल्लाको भएको कारणले यो अभियानसँग नजिकबाट जोडिएको नाताले पनि एउटा खड्किरहेको विषय चाहिँ यसको आफ्नै भवन भइदियो हुन्थ्यो भन्ने हामी सबैले महसुस गरेको विषय हो। अघि हामी चर्चा पनि इन्जिनियर साहबले कुरा गर्दा हामी त्यही विषयमा थियौँ। हामीले धेरै मेहनत गरेर रानी दल महिला सञ्जाल पछि जिल्लासम्म महिला जिल्ला समन्वय समितिले दुःख गरेर एउटा भवन बनायौँ, एउटै उद्देश्य हो। तर त्यो टाढा भयो, नजिक भएको भए त्यही हामी ह्यान्डओभर गर्थ्यौँ होइन। प्रयोगविद भएर पश्चात हामीले धेरै मेहनत गरेर बनाएको भवन छ। अब त्यसलाई पनि हामी कालिका नगरपालिकामा ह्यान्डओभर गर्ने तहमा गएका छौँ। त्यो टाढा भयो, यो एकदम विषय संवेदनशीलताको हिसाबले यो सबै हिसाबले नजिक हुनुपर्ने यस्ता आकारले हो। यसको लागि अहिले के छ भने जग्गा चाहिँ महत्त्वपूर्ण कुरा हो। भवन बनाउनको लागि चाहिँ पैसा सरकारी क्षेत्रबाटै पाउँछ, गैर सरकारी अन्य व्यक्तिगत रूपमा दाताहरू धेरै निस्किन्छ। तर जग्गा पाउने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले जग्गा प्राप्तिको लागि चाहिँ अहिले हामी स्थानीय सरकार नै हाम्रो आधार हो। अब यहाँ भएका सार्वजनिक जग्गा पहिचान गरेर यसको महत्त्वलाई आत्मसात गरेर स्थानीय सरकारले पहल गर्नुपर्छ। म पनि यो क्षेत्रको जनप्रतिनिधि भएको नाताले यस संस्थाको महत्त्व, यसको संवेदनशीलता हामी सबैले बुझ्ने हुनाले हामी त्यही हिसाबले लाग्यौँ। थुप्रै सङ्घ संस्थाले प्राप्त गरिरहँदा यसले प्राप्त गर्न किन नपाउने, यो सबैले आत्मसात गर्नुपर्छ। मलाई लाग्छ हामी सबै लाग्दा यो सफल पनि हुन्छ, किनभने यसको आफ्नै एउटा उद्देश्य छ। किनभने यो राज्यले गर्नुपर्ने काम हो, राज्यको आफ्नो एउटा महत्त्वपूर्ण काम हो। संस्था त एउटा सपोर्ट पनि हो, तर यसले आफै मेजर रोल काम गरिरहेको छ। त्यसको हिसाबले म आफू पनि यो कुरामा प्रतिबद्ध छु, यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा अहिले यही क्षेत्रबाट एउटा जनप्रतिनिधिमूलक सङ्घीय संसदमा गइरहँदा नीति निर्माण गर्ने महत्त्वपूर्ण कुरा हो। हामी धेरै नीति निर्माण गरिरहेछौँ। नीति निर्माण चाहिँ हामी परम्परागत शैलीले गरिरहेछौँ। त्यो हामीले बनाएका नीतिले हाम्रा जनताहरू कति लाभान्वित भएको छन्, हाम्रा उद्योग व्यवसाय कति लाभान्वित भएको छन्, यो चाहिँ हामी धेरै छलफल गरेका छैनौँ। हामी कानुन चाहिँ बनाइरहेछौँ, त्यो कानुन हिजोको कानुन कस्तो थियो, अब हामीले बनाउने कानुन कस्तो बनाउनुपर्छ भनेर हामी छलफल बहस चाहिँ धेरै केन्द्रित गर्न सकेका छैनौँ। कानुन ड्राफ्ट हुन्छ, संसदमा आउँछ। अब पोलिटिकल पार्टी सिस्टमले गर्दाखेरि त्यहाँ कानुनहरू पार्टीगत आफ्ना विचारहरू हुन्छन्, पारित हुन्छन्। तर हामी अब अहिले उद्योग व्यवसाय राज्यले एउटा चाहिँ आर्थिक समृद्धिको नारा लिइरहेको छ, तर उद्योग व्यवसायभित्र चाहिँ भएका
अवस्थाहरू समस्याहरू के छन् त्यो चाहिँ हामी गहिरिएर सूत्रकृत गर्न सकिरहेको छैन। हामी त्यो व्यवसाय नि होलसेलमा हाम्रो समस्याहरू उठाउँछौँ। त्यो चाहिँ यो चाहिँ हाम्रो अहिले प्रमुख समस्या हो। राज्यले चाहिँ यो सम्बोधन गर्नुपर्छ, नीतिगत रूपमा चाहिँ कार्यक्रमिक रूपमा यसरी जानुपर्छ भनेर सूत्रीकृत रूपमा आयो भने अनि हामीले त्यो सरकारलाई चाहिँ हामीले प्रेसर गर्न सक्छौँ। पोलिसीमा पनि हामी हिट गर्न सक्छौँ, पोलिसी निर्माण गर्न सक्छौँ। त्यो पनि देखिँदैन। त्यसले गर्दा सामाजिक सङ्घ संस्थाको भूमिका विषयमा नि अब आदर्श गृह जस्तो संस्था पनि सामाजिक संस्था ऐन अन्तर्गत दर्ता छ। अरू थुप्रै पेपरमा काम गरेर खाने, करोडौँ रुपियाँ खाने पनि सामाजिक संस्था एउटै ऐनबाट सञ्चालित छ। त्यसको राम्रो मोनिटरिङ गर्न नसक्दा त संस्था एनजिओ त एनजिओकै रूपमा हेरेको छ नि। यसले गर्दा हामीले सरकारलाई पनि के भनिराख्छौँ, कम्तीमा पनि सामाजिक संस्थालाई हेर्ने दृष्टिकोण, यसको मोनिटरिङका पाटाहरू, यसका पारदर्शिता कुराहरू, राम्रो काम गर्ने एउटा प्रोत्साहन पनि गर्नु पर्यो, उत्प्रेरणा पनि गर्नु पर्यो, सम्मान पनि गर्नु पर्यो। कमजोरी गर्नेलाई चाहिँ कारबाहीको दायरामा पनि ल्याउनु पर्यो होइन। अहिले एमसिसीको विषय चर्चा चलिरहँदा धेरै लामो प्रक्रियाबाट एमसिसी प्रोजेक्ट अहिले नेपालमा लागू हुन लागिरहेको छ। तर त्यो एमसिसी भन्दा धेरै ठुलो रकमहरू अपारदर्शी ढङ्गले मुलुकमा खर्च भइरहेछ नि। थुप्रै प्रोजेक्ट त्यो चाहिँ कसैले हेरेको छैन। अब त्यता हामीले छलफल गर्ने कि नगर्ने, हाम्रै नेपाली जनताको नाममा, मुलुकको नाममा अरबौँ अरब पैसा आएको छ। त्यो पैसाको लेखाजोखा के भएको छ, विकासमा कति खर्च भएको छ, त्यो उतै खर्च फर्केर गएको छ कि छैन, त्यो हिसाबले पनि अब हामीले चाहिँ छलफल गर्नुपर्छ। त्यसरी हामीले जहाँ समस्या छ, नीतिगत कुरा, व्यवहारिक कुरा, कानुनी कुरा जे छ त्यो कुरामा चाहिँ हामीले छलफल गरेर बहस गरेर चाहिँ समस्या समाधानमा जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसका निम्ति अब महिला उद्यमीहरूको कुराहरूलाई, उद्योग व्यवसायहरूको कुराहरूलाई, अरू पेसागत सामाजिक सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण गर्ने काम कारबाही गरेर चाहिँ उसको काम क्रियाकलापको आधारमा सरकारले सपोर्ट गर्ने, प्रोत्साहन गर्ने, गलत गर्ने कारबाही गर्ने, त्यो दिशातर्फ हामीले गयौँ भने मलाई लाग्छ राम्रो काम गर्नेलाई एउटा सम्मान हुन्छ, उत्प्रेरणा हुन्छ। अनि गल्ती गर्ने चाहिँ कारबाहीको दायरामा ल्याउन सकिन्छ। अथवा अहिले त त्यो चाहिँ नि एनजिओ भन्ने बित्तिकै कतिपयले चाहिँ हेर्ने दृष्टिकोण गलत, अनि त्यो एनजिओभित्र पनि राम्रो काम गर्ने छ भन्ने स्थापित भन्ने त्यो मान्यतालाई गराउनुपर्ने अवस्था आएको हुनाले अब हाम्रा बसहरू छलफलतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी चितवनमा चाहिँ विशेष गरेर एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। यो जनस्तरको सहभागितामा एउटा हामी चितवनवासी एउटा देशकै गौरवको विषय हो। चितवनको पनि एउटा गर्वको विषय चाहिँ छ। यसले सरकारले जग्गा दिएको छ। हामी सरकार सबै राजनीतिक दल सबै हामी सहभागी भइरहेका छौँ। यसको सुरुवातमा चाहिँ धुर्को सुत्तरी फाउन्डेसनले इनिसिएसन लिएको छौँ। एउटा पाठ हो होइन, हामी चितवनको लागि एउटा गर्वको विषय हो। त्यसलाई हामी सबैले हाम्रो अपनत्व विकास गर्नुपर्छ, सहभागी हुनुपर्छ भनेर अहिले मुख्यतः मिनाजी, समिनाजी त्यो महिला परिचालन अथवा मातृशक्ति परिचालन समितिमा हामी उपसमिति रूपमा बसेका छौँ। र हामीले के सोचेका छौँ भने महिलाहरू चाहिँ हामी जुलुसमा, हामी र्यालीमा, हामी चाहिँ त्यो महायज्ञको श्रोताको रूपमा महिलाहरू चाहिँ प्रदर्शन अथवा सहभागिता मात्रै होइन, अब हामीले हाम्रो योगदान त्यहाँ देखिनुपर्छ, हाम्रो पहिचान पनि त्यहाँ देखिनुपर्छ। अहिले यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामी विभिन्न राजनीतिक क्षेत्रमा लागेका जनप्रतिनिधि भएका महिलाहरू, उद्योग व्यापारमा लागेका महिला, पेसामा लागेका महिलाहरू, सामाजिक संस्थामा लागेका महिलाहरू, सहकारीमा लागेका महिलाहरू हामी सामूहिक रूपमा चाहिँ त्यो अभियानमा जोड्यौँ र हामीले हाम्रो महिलाहरूको पङ्क्तिबाट कति योगदान गर्न सक्यौँ, हाम्रो भौतिक उपस्थिति कति भयो, हाम्रो आर्थिक उपलब्धि हामीले कति गर्न सक्यौँ, कम्ती भने हामी त्यहाँ सहयोग गरिरहेका छौँ। तर यो देखिने गरेर हाम्रो योगदान चाहिँ पहिचान हुने किसिमले एउटा त्यो हाम्रो भूमिका देखियोस् भन्ने हिसाबले हाम्रो आजको छलफल थियो। र हामी धेरै साथीलाई भोलि 2 बजे सबै क्षेत्र, महिलाको विभिन्न क्षेत्र, मैले भने राजनीति, सामाजिक, शैक्षिक, पेसा, व्यवसाय, हरेक क्षेत्रमा महिलाहरूले अहिले पहिचान बनाउनु भएको छ। व्यवसाय क्षेत्र त्यो सबै महिलाहरूको हामी विभिन्न क्षेत्रको महिलाहरूको उपस्थित गरौँ, खुल्ला छलफल गरौँ। हामीले त्यहाँबाट यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यो के योगदान गर्न सक्छौँ, हाम्रो त्यो पहिचान भोलि त्यो रङ्गशाला बढिरहँदा चितवनमा रहेका विभिन्न क्षेत्रमा रहेका महिलाहरू चाहिँ यो योगदान थियो भनेर आउने पुस्ताहरूले पनि योबाट एउटा पहिचान रहने, हाम्रो एउटा पहिचान रहने हिसाबले हामीले त्यो केही गरौँ न भन्ने हाम्रो आजको सानो बसाइको डिस्कसन विषय छ। र यसलाई अलिकति व्यापकता गरौँ भनेर चाहिँ भोलि हामीले 2 बजे नगरपालिकाकै सभा हालमा त्यो बैठक राखेका छौँ। र खास हामी राजनीतिक दलका कार्यक्रममा नारा जुलुस, ब्याज वितरण,
स्वागत सत्कारमा मात्र होइन, हामी यस्ता महायज्ञ समारोहको अगाडि पङ्क्तिमा मात्र र्यालीमा मात्रै होइन, हाम्रो पनि महिलाहरूको पनि सक्रिय सहभागिता छ। योगदानसहितको अर्थसहितको महत्त्वपूर्ण हाम्रो पहिचानसहितको भूमिका हुनुपर्छ भन्ने हिसाबले अब हामी लाग्नुपर्छ। जहाँ जुन क्षेत्रमा महिला दिदीबहिनीले अहिले कुशलतापूर्वक नेतृत्व लिनु भएको छ, यो हामी सबैको हो। अहिले हामीले विभिन्न क्षेत्रमा छलफल गरिरहेका छौँ। अब समावेशी संविधानमा हामीले थुप्रै कुराहरू महिलाहरूले लेख्यौँ। अब यो अहिले महिलाहरूले पाइरहेको अवसरलाई कसरी हामी दिगो बनाउन सक्छौँ, यहाँभित्र के चुनौतीहरू छन्, समावेशी का कारणले हामीले अधिकार पाइरहेको छौँ। यो अधिकार चाहिँ अझै यसलाई विकास गर्नको लागि हामीले कति यो भित्र रहेका चुनौतीहरू, सम्भावना, यस्ता निरन्तरताका लागि हामीले वर्तमानमा हामी जिम्मेवारमा रहेका महिला नेतृत्वले के भूमिका निर्वाह गर्न छ त्यो पनि छलफलको विषय बन्नुपर्छ। हामीले आउने पुस्तालाई एउटा सहज वातावरण बनाउनुपर्छ। वर्तमानमा हामीले पाएका जिम्मेवारी सही ढङ्गले पुरा गर्यो। अहिले सदस्यमा आउनुभएका महिला दिदीबहिनीहरू भोलि पदाधिकारीको लागि योग्य हुन पर्यो। भोलि हामीले अगाडि बढ्दै जानुपर्छ, पछाडि हट्न भएन कि अहिले अगाडि बढ्दै जाँदाखेरि हामी आउने पुस्तालाई अगाडि बढाउन सक्छौँ। हामी खालि उपस्थितिका लागि उपस्थिति, सहभागिताका लागि सहभागिता मात्रै होइन, हाम्रो उपस्थिति एउटा अर्थपूर्ण निर्णायक उपस्थिति हामीले आफूलाई पनि त्यो हिसाबले विकास विस्तार गर्दै हामीले जुन जिम्मेवारी लिन्छौँ त्यो जिम्मेवारीमा हामी दत्तचित्र लाउँ, हामीले आफूलाई परिष्कृत गरौँ, परिमार्जन गरौँ, समृद्ध बनाएर हामी महिलाहरूलाई जिम्मेवारी दिँदा महिलाहरू सक्षम छन्, महिलाले गर्न सक्छन् भन्ने खालको त्यो उदाहरण पेश गर्न सक्यो भने मलाई लाग्छ हामीले अर्को पुस्तालाई राम्रो सहज वातावरण बनाउन सक्छौँ। यदि हामीले त्यो गर्न सकेन भने महिलाहरूलाई दिएकै हो भन्ने हुन्छ। त्यो अहिले हामीले पाएको अवसरलाई सही सदुपयोग गर्न नसक्दा महिलाले दिएको हो, महिलाले गर्न सक्दैन, यस्तै त हो नि भनेर फेरि हिजोको संविधानमा प्राप्त गरेका अधिकारहरू फेरि कम्तिन सक्छौँ, फेरि पछाडि फर्किन सक्छ। त्यसले हामी वर्तमानका महिलाहरूको चाहिँ बहुतै ठुलो मेहनत, अघिल्लो पुस्ताले धेरै मेहनत गर्यो, सङ्घर्ष गर्यो। अहिले हामीले यो उपलब्धि पाइरहँदा हामीले राम्रोसँग काम गर्न सक्यौँ भने मलाई लाग्छ नयाँ पुस्तालाई, हाम्रा नयाँ आउने छोरी बहिनीहरूको पुस्तालाई सहज बाटोबाट बन्न सक्दैन। त्यसैले हामी सबैले इमान्दारितापूर्वक गर्दै आएका छौँ। अझ यसलाई थप विकास गर्ने, समृद्ध बनाउने हिसाबले लागौँ। एउटा जनप्रतिनिधि हिसाबले तपाईँहरूका सुख दुःखमा मैले विभिन्न ठाउँमा भन्ने गर्छु, विभिन्न क्षेत्रका समस्या तपाईँहरूका छन् भने त्यो संसदमा उठाउनु पर्ने विषय चाहिँ तपाईँहरूले कम्ती पनि मलाई नोटिस गरिदिनु भयो भने मैले त्यहाँ उठाउन सक्छु। यहाँ चाहिँ विभिन्न क्षेत्रका समस्याहरू छ, हामीले सरकारका ध्यान आकर्षण एउटा समितिमा पनि राखेको, सरकार समन्वय समितिको सभापतिको हिसाबले सरकार वाला पक्षहरू बिचलाई छलफल गराउन सक्ने, सरकारलाई नीति निर्देशन दिन सक्ने हिसाबको जिम्मेदारीमा पनि रहेको हुनाले त्यो क्षेत्रको समस्याहरूका सन्दर्भमा पनि तपाईँहरूले राख्नुभयो भने त्यो कुरालाई चाहिँ सरकार समक्ष लागि एउटा माध्यमको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता चाहिँ फेरि पनि अहिले उद्योग सङ्घ र उद्योग वाणिज्य चितवनमा जिम्मेवारी प्राप्त गर्नुभएका निर्वाचित हुनुभएका सबै आदरणीय व्यक्तिहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। यस आयोजक संस्थाका अध्यक्षलाई पनि यो फेरि आदर्श नारी विकास केन्द्रको अध्यक्ष हुन त संस्थापकदेखि हुनुहुन्छ, फेरि अहिले अध्यक्ष हुनुभएको छ। तपाईँको कार्यकाल सुखद रहोस्, सफल रहोस्। आदर्श गृह जो एउटा महत्त्वपूर्ण अभियानसँग जोडिएको छ, यसको स्थायित्वको लागि, यसको विकासको लागि, विस्तारको लागि हामी सँगै साथमा छौँ भन्ने यहाँसँग प्रतिबद्धता जाहेर गर्दै सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। महत्त्वपूर्ण भनाइका लागि माननीय राष्ट्रिय सभा, राष्ट्रिय सरकार तथा समन्वय समितिका अध्यक्ष पार्वती राउत, तपाईँहरूको यस्तै साथ, सहयोग र अभिभावकत्वले नै हामी यहाँ आइपुगेका छौँ। हाम्रो यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो समय व्यवस्थापन गरिदिनु हुने तपाईँ माननीय पार्वती राउतज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी हाम्रो सम्मान कार्यक्रमलाई स्वीकार गरेर सम्मान ग्रहण गर्न आउनुभएका उद्योग वाणिज्य सङ्घ चितवन तथा उद्योग सङ्घ चितवनका सदस्यहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आफ्नो महत्त्वपूर्ण समय यस कार्यक्रममा दिएर यस अन्तिम घडीसम्म जुन बसिदिनु भयो, आदर्शका अभियन्ता हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालनको दौरानमा केही गल्ती भएको भए क्षमा दिनुहुनेछ भन्ने विश्वासका साथमा यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन आदर्श गृहका संस्थापक एवं अध्यक्ष, यस्तै गरी आदर्श नारी विकास केन्द्रका अध्यक्ष हुनुहुन्छ आदरणीय मीना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सरिता पौडेल तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति एवं मान्य सभासद पार्वती राउत, कार्यक्रमका विशिष्ट अतिथि भर्खरै मात्रै सम्मानित व्यक्तित्व
आदर्श नारी विकास केन्द्र, आदर्श गृह, आदर्श सचिव राज्य सरकारी संस्थाकै सल्लाहकार हाम्रा अभिभावक आदरणीय सन्त इन्जिनियर गुजरात पौडेलज्यू, आदर्श नारी विकास केन्द्र, आदर्श गृहकी अभियन्ता र भरतपुर महानगरपालिका नगर कार्यपालिकाकी सदस्य गोविन्दाज्यू, भर्खरै सम्मानित बधाई व्यक्त प्राप्त गरिसक्नुभएका सम्मानित व्यक्तित्व उद्योग सङ्घ चितवनका सदस्य, आदर्श गृहका सल्लाहकार आदरणीय भर्खरै सम्मान प्राप्त गर्नुहुने आदर्श नारी विकास केन्द्रका सदस्य, आदर्श गृहका सदस्य लक्ष्मी रिमाल पौडेलज्यू, यसै गरी आदर्श नारी विकास केन्द्र, आदर्श गृहका सदस्य आदरणीय शर्मिला देउपानेज्यू, त्यसै गरी योजना हिंसाको साझा अभियान चितवनकी सहसंयोजक सविता भट्टराईज्यू, पत्रकार महासङ्घका उपाध्यक्ष शान्ता अधिकारीज्यू, त्यसै गरी हाम्रो अभिभावक मात्रै नभइकन हामीलाई बेला बेलामा सधैँ यो छिमेकमा रहेर हामी यो काम गर्न प्रेरणा प्रदान गराउने आदरणीय भूषाल सर, यो कार्यक्रममा आदर्श नारी विकास केन्द्रका र आदर्श गृहका कार्यक्रम सदस्यज्यूहरू, पूर्व कार्यसमितिकी सचिव, जिल्ला पैरवी मञ्चकी अध्यक्ष आदरणीय शकुन्तला हमाल ठकुरीज्यू लगायत यो कार्यक्रममा सहभागिता जनाइरहने सम्पूर्णलाई विशेषतः दुवै संस्थाको तर्फबाट हार्दिक तपाईँहरूको उपस्थितिको लागि सम्मान व्यक्त गर्न चाहन्छु र आज निर्वाचित हुनुहुने दुवै संस्थाको तर्फबाट निर्वाचित हुनुहुने यस संस्थासँग जोडिनुभएका तपाईँ सबैहरूलाई हार्दिक बधाई व्यक्त गर्दै तपाईँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो सम्मान कार्यक्रम चाहिँ यो खाली सम्मान हो कि तपाईँहरू सम्मानित यो मानेमा हुनुभएको छ, किनकि त्यहाँबाट जनताको अभिमत प्राप्त गरेर विजयी हुनुभएको छ। सर्वसम्मति भए पनि निर्वाचनबाट आउँदा पनि तपाईँहरू त्यो किसिमको अभिमत प्राप्त गर्न सफल तपाईँलाई यो खाली सम्मान हो। तपाईँहरूको कार्यकाल भोलि सफल भएपछि हामीले फेरि यो संस्थासितलाई सम्मान गर्ने काम अझै रहने कुरा निवेदन गर्न चाहन्छौँ। यो मानेमा हामी गर्व गर्न चाहन्छौँ। साँच्चै भन्दा आदर्श नारी विकास केन्द्र 2049 सालमा स्थापना भएको संस्था हो। त्यसले आज विभिन्न संरचनाहरू सिर्जना गर्दै पछिल्लो संरचना भनेको आदर्श गृह हो र यसले सधैँ नेता उत्पादन गर्यो, एउटा यस्तो दक्ष जनशक्तिलाई उत्पादन गरेर बाहिर ल्याउने काम गर्यो। त्यसमा लिएर तपाईँहरू आज फेरि पनि यो संस्थासँगको हातेमालो गर्ने अभियानमा जुटेर विजयी भइरहँदा आदर्श विजयी भएको महसुस गरेका छौँ। त्यो बारेमा तपाईँहरूलाई हार्दिक बधाई, सम्मान र यहाँको कार्यकाल पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्छ भने अहिले एउटै मात्रै चासो भनेको चाहिँ हामीलाई जग्गा नभएको कुराले चाहिँ असाध्यै पिरोलिरहेको सन्दर्भमा केही अगाडि चाहिँ मेयर साहबको उपस्थितिमा हुने यो कार्यक्रममा पनि उहाँले आएर मेयर साहबले 5 कथा जग्गा म व्यवस्थापन गर्छु भन्नुभएको थियो। हामीले जग्गा ठ्याक्कै यो भनेर एडिङ गर्न पनि सकेनौँ। हाम्रो कार्यक्रमलाई मिनिमम 5 कथा जग्गा भएन भने हाम्रो कार्यक्रम 1 कथा 2 कठामा नबन्ने। 1 कठा त हामीलाई अलरेडी दाताले दिनुपर्छ, अर्को 1 कठा म दिन पनि तयार छु। यस्तो 1 कठाबाट हुने जग्गा नहुने, बरु हामीले दिन चाहेको कठा जग्गा चाहिँ बरु बिक्री गरेर मूल्यमा कन्भर्ट गरेर अक्षकोष बनाइयो भने त्यसले चाहिँ बरु संस्था सञ्चालनमा निरन्तरता दिने त्यो भएको कुरा। त्यसको लागि पनि हामी तयार। अहिले पौडेल सरले भने जस्तै हामी जग्गा मात्रै प्राप्त गऱ्यौँ भने भवन निर्माणकै लागि जसले जग्गा चाहिँ फेरि त्यसरी फर्केर आउँछ भन्नै पर्दैन। हामी त्यो मेयर साहबलाई मेयर साहबलाई त्यो पनि हामीले जानकारी गराएका छौँ। उहाँले जग्गाको केही सम्भावित 3 नम्बर र 4 नम्बर क्षेत्र र 5 नम्बर क्षेत्र र सम्भव भए 10 नम्बर क्षेत्रका केही भागहरूमा चाहिँ उहाँसँग एउटा समन्वय भएको थियो। पत्र पनि बुझाइसकेको 4 नम्बर वार्ड जहाँ हामी बसेका छौँ हामी सकेसम्म यहीँबाट यो संस्था दर्ता भयो। त्यो दर्ता भएको संस्था यही ठाउँबाट चाहिँ जग्गा प्राप्तको लागि त्यहाँ पनि हामीले पत्र बुझाएका छौँ लिखित रूपमै। र हामीले चाहिँ अहिले महानगरपालिकासँग पनि यो 1 चरणको मेयर र सम्बन्धित अध्यक्षहरूको संवाद गर्ने काम पनि गराएका छौँ। अब हामी केही नजिक पुगेका छौँ र हामीले जग्गा प्राप्त गर्न सक्यौँ भने यो भाइ बहिनी विभिन्न परिवेशका भाइ बहिनीहरूलाई चाहिँ हामीले यहाँ राखेका छौँ। किनभने यो बिच उहाँले यहाँ हामीले राखिरहँदा हामीले असाध्यै राम्रो गऱ्यौँ भनिरहँदा पनि उहाँ पुल यो संस्थासित चाहिँ राम्रो भइरहँदा पनि राम्रो अनुभूत नगर्ने अवस्थामा हुनुहुन्छ। किनकि नर्मल भइसक्नु भएको थियो। हिजै राति पनि एकजना बहिनी यहाँबाट राति भर्खरै पुगेको थियो मात्रै घरमा, त्यति धेरै अहिले स्वास्थ्य पनि त्यति धेरै राम्रो छैन। पुगेको थियो मात्रै चिस्स निधाएर चाहिँ थाहा भएन। आमाले यस्तै इमर्जेन्सी फोन गर्नु दौडेर आउँदा त राति 10:30 बजी आएँ भाइलाई लिएर, बहिनीहरूसँग साह्रो रहेछ। दार्जिलिङ पुगिरहँदा रोयल सेन्चुरी लिन मात्रै उहाँलाई भेटेर 12 बजी यहाँ सम्पर्क गरी घर गयौँ। पुलिसलाई हेल्प माग्दै थिएँ। सम्भव भयो भने हाम्रै टेरिटोरीमा हेरौँ, त्यसपछि हामीले यो कुरा गरेर सबै कुरा गरिराख्ने विक्षिप्त नभइकन असिलो नभइकन यहाँ आइँदैन। यहाँ आउँदाखेरि चाहिँ तपाईँको हामीले आउँदा बित्तिकै झ्याप्प रमाइलो नलाग्न पनि सक्छ। विभिन्न परिवेशका कारणले चाहिँ यस्तो नानीहरू राख्ने ठाउँ त्यो मैले पहिला पदमपुरमा बनाउने बेला पनि मैले तत्कालीन मान्य पार्टीमा मैले यो भनेको थिएँ। यो धेरै टाढा हुन्छ है। यस्तो मर्म भनेको हामीले तपाईँलाई सेयर गर्न भ्याएको छैन र यो आफ्नो तीर्थक खाले छ। यस्तो पीडा भनेको बच्चा मध्येमा पनि अब भाइ बच्चा जसमा हामीले हाम्रो घरमा भाइ बच्चा पालेको छौँ त्यसको समस्या, अनाथ बच्चा पाल्ने र यो बच्चा पाल्नेको कुनै ठुलो आकाश जमिनको भिन्नता छ।
यसको सबै कुरा बताएर साध्य पनि छैन, अनुभूतै गर्न सकिँदैन। न राम्रोसँग सुत्न सकिन्छ, न राम्रोसँग खान पाइन्छ, न यस्तो कार्यक्रममा राज्यले पार्टिसिपेसन गरोस् भन्ने कुरा हो हाम्रो अनुरोध हो। जब हामी सेफ हाउस सुरक्षित तरिकामा बनाउन सक्यौँ, हामी त्यो संरचना यो घर साथी भन्यो भने हाम्रो पुनर्स्थापना केन्द्रको मापदण्डको पूर्ण मापदण्ड छ कि उता 2टा गेट छ, यता 2टा गेट छ, ठुलो गेटहरू छ, जति आउनुपर्ने त्यो छ। सेक्युरिटीको हिसाबले सबै छ, किनभने जो काउन्ट गर्ने बेलुकी पढेर सिधा काउन्ट हुने बेलामा नम्बरिङ गर्ने सिस्टम त्यसले चेक एन्ड ब्यालेन्स नगरेर 30 जानु छ, मिसिङहरू थाहा नहुन सक्छ। त्यसैले गर्दा यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्ने अवस्था भएको कुरा जानकारी गराउन चाहन्छौँ। हामी यसको लागि चाहिँ हामीले अहिले जग्गा माग गरेका छौँ र त्यो चाहिँ प्राप्त जग्गापछि माग मात्रै गरेर त्यसलाई उत्पादनसँग जोड्न खोजेका छौँ। उद्योग वाणिज्य सङ्घसित हामीले पार्टिसिपेसन गर्न खोजेका छौँ, सहकार्य गर्न खोजेका छौँ। किन उद्यमी व्यवसाय नबनाए हुँदो रहेछ भनेर केही सानो अभ्यास गरेका छौँ, ध्यानक आँट्न सकिरहेका छैनौँ। खेती पार्नेज्यू लगायतको हाम्रो एउटा उसमा चाहिँ टिममा जिल्लामा हामीले उद्योगहरू चलायौँ, उद्योग व्यवसाय भयो, तर महिलाले नै गरेको ठ्याक्कैदेखि काम भएन भनेर भन्यो। कोसेली घरको एउटा संरचनाको सुरुवात भयो। त्यसले अझै कोसेली घरले जे गर्नुपर्थ्यो, हामीले जे चाहनाले त्यो बनाउनलाई उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ, उहाँहरूले सक्रिय रूपमा त्यो बनाउनु त्यो गरेर जवाब दिन चाहन्छु। तर अझ त्यो चाहिँ यस्तै खाले प्रकृतिका उत्पादनलाई प्रवर्धन गरोस् भन्ने चाहना हो, त्यतिले पुग्दैन। त्यसको लागि पनि अब हामी त्यससँग सहकार्य गर्ने संस्था भएको हुनाले फेरि बसौँला, फेरि बसेर कुराहरू। रङ्गशालाको कुरा आयो, अहिले हामी भर्खर मात्रै कार्यक्रमबाट यहाँ आएको कारणले गर्दा अब हामी महिलाको सहभागिता जनाउँछौँ। यहाँ भन्दा पनि कस्तो भने एकदमै यो शोभायात्रामा महिला नभइकन शोभायात्रा हुन्न अरे, महिला नभइकन श्रोता हुन्न अरे, महिला नभइकन यो हुन्न अरे। तर महिलाको पैसा दिने पनि महिला, शोभायात्रामा शोभा दिने पनि महिला, श्रोता पनि यज्ञको महिला। अनि त्यसपछि त्यसको के हो त, पैसा त सबै महिलाले दियो, कति दियो त महिलाले? त्यो मातृशक्ति परिचालनले चाहिँ महिलाले कति पैसा दियो, योगदान गर्यो त त्यो रङ्गशाला निर्माणमा भनेर पनि के अब हामीले हाम्रो पनि भोगिएर त खोज्नुपर्छ है भनेर अहिले मिटिङमा त्यो तय गरौँ। अब मिल्यो भने एउटा पातमा चाहिँ सबै महिलाहरू त सबै क्षेत्रका महिलाहरू, उद्योगी, व्यवसायी, पेसाकर्मी सबै क्षेत्रका महिला एक ठाउँ बसौँ भोलि। अनि त्यसपछि त्यहाँबाट चाहिँ एउटा खाले विभिन्न समिति पेसाको चाहिँ साथीहरूलाई चाहिँ त्यसमा सहसमिति उपसमितिको रूपमा भूमिका निर्वाह गरौँ। जनप्रतिनिधि साथीहरू आउनु भएको छ अहिले, त्यसले गर्दा उहाँहरू प्रत्येक वार्डमा 2टा महिला जनप्रतिनिधि हुनुहुन्छ, एउटा समिति एउटा सहसमिति। टिओलले चाहिँ समन्वय गर्ने भन्नुभयो है मान्यजीले। अनि हामीले चाहिँ टिओलले गर्दा त फेरि महिला भूमिका नदेखिन सकिन्छ नि त, टोल सुधार समितिले गर्दा महिलाले नेतृत्व गरे त्यो प्रचार गरौँ। एक पुष्ट एक दिन महिला प्रमुख अतिथि वाचक बाहेक, वाचक त अहिले भएकै हामी त्यहाँ गएर वाचन गर्छौँ भन्ने भएन, भएको जानु पऱ्यो, त्यो पनि राम जानेको ल्याउनु पऱ्यो, भाषण त्यो पनि ल्याउन सकिन्छ। त्यो मिल्यो भने वाचक पनि महिला, तर हामीले प्रमुख अतिथि पनि राष्ट्रिय सभाकै चाहिँ उपाध्यक्षलाई प्रस्ताव गरौँ र त्यो दिनको दाता पनि महिला, श्रोता पनि महिला, दाता पनि एक दिन महिला, रङ्गशाला निर्माणको एक दिन महिला भने बनाऊँ भनेर हामीले चाहिँ एउटा अहिले छुट्टो लाग्यो। थोरै समितिले चाहिँ होइन सबै साथीहरूलाई सिसा म्याडम पनि बाबुजीलाई विशेष धन्यवाद दिन खोज्नु भयो। सिसा राई मानन्द अहिले आदर्श गिरीको उहाँ संरक्षक हुनुहुन्छ र अब अरू कुरा चाहिँ म पछि गर्छु। उहाँले चाहिँ जस्तो अस्ति एउटा समस्या चाहिँ हामीले पुऱ्याउनु पर्छ भन्ने कुरा मात्रै यहाँले निवेदन गर्न चाहे। नर्सिङ कलेजको चाहिँ एफिलिएसन खाँदै हुँदा चाहिँ 35-30जना बच्चाहरूले 40जना नर्सहरूले बिचरा पढ्न नपाएको कुरामा चितवन बसेर उहाँ चाहिँ यति चिन्तित हुनुहुन्थ्यो। काठमाडौँ भक्तपुरमा यो समस्या चाहिँ सिसागढले यहाँ सबै राष्ट्रिय मानव अधिकार आयोगमा पनि पठाए, महिला अधिकार महिला आयोगमा पनि भने सबै भने पछिल्लो सबै चाहिँ उसले पार्टीलाई सम्झे उहाँले त्यसलाई सम्बोधन गरिदिनु भएछ। बच्चाहरूले चाहिँ कम्तीमा अब 2-3जना 3-3जना डाइलग गराइदिनु भएछ। त्यसलाई विशेष धन्यवाद दिनु। उहाँले त्यो धन्यवाद दिनु भोलिलाई चिन्ता पनि गरे नर्सिङ स्कुलबाट हजुरले चाहिँ यहाँबाट समन्वय गरेर आउनुपर्छ। उहाँले श्री मेडिकलमा पढाउनुहुन्छ र नर्सिङ इन्चार्ज पनि हुन्छ। यो समितिभित्र 2टै संस्थासित जोडिनु भएको छ। त्यसैले गर्दा तपाईँलाई त्यो विषयमा पनि धन्यवाद। मैले अनुरोध गरेँ, त्यसलाई तपाईँले त्यहाँबाट सम्बोधन गरिदिनु भयो। अहिले उहाँले भन्नुहुन्छ धन्यवाद व्यक्त गर्दै कुनै एकपटक आज चाहिँ यो भर्खर सम्पन्न निर्वाचनबाट निर्वाचित हुनुहुनेहरूलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना। तपाईँहरूले हाम्रो निम्ता सहस्र स्वीकार गरिदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि बधाई दिनुभयो। अब यो पनि एकदमै गर्वको कुरा, आफैले स्थापना गरेको संस्था, विभिन्न कालखण्डमा सामाजिक संस्था डोनरको पैसा नल्याउँ, चल्दै नचल्ने कति मागौँ, नचल्दा चाहिँ नल्याउँ, कसरी यही बिचमा चाहिँ के अरे समस्या परिरहँदा चाहिँ हामी केही यसले यति ठुलो संरचना बनाइराख्यो
घरका छोरछोरी इन्जिनियर डाक्टर पाइलट वकिल बनाएपछि बुढाबुढी एक्लै भयो भने हाम्रो संस्था त्यो चाहिँ आदर्श नारी अलिअलि एक्लो हुन्छ कि भनेर फेरि बुढाबुढी पनि जानु पऱ्यो भनेर हामी नि फेरि त्यसपछि त केही समयलाई ट्र्याक बनाउन मात्रै त्यहाँ फेरि आएको कुरा जानकारी गराउन चाहन्छु। आदर्श नारी आकर्षण एउटै संस्था हो, त्यसले गर्दा आज त्यो पृथक संस्था नहुँदा त्यसरी नबुझ्दिन र सबै अहिलेको टिमका साथीहरू जो एकदमै लाग्नु भएको छ ती सबै साथीहरूलाई धन्यवाद दिँदै पुनः यहाँहरूलाई चाहिँ हार्दिक प्रमुख अतिथिलाई यति सहज रूपमा उहाँले स्वीकार गर्नु यही सहज त मलाई असाध्यै खुसी लाग्छ। किन पार्वती रावलले खोज्छ भन्छ मलाई फेरि जहाँ भए पनि अति सामुदायिक कार्यक्रम पार्वती रावल ल्याउँ भन्दा त फेरि मिल्दो रहेछ त्यहाँ त्यसो भन्दा त हामीलाई चाहिँ किनकि सहज जो छ त्यही हाम्रो प्रतिनिधि हो भन्ने लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई हार्दिक सम्मान व्यक्त गर्नु तपाईँ आफैलाई हामीले त्यहाँ पुर्याउन पाउँदा म आफै राष्ट्रिय सभाको सदस्य हुँ कि जस्तो लाग्छ मलाई। त्यहाँ पुगेको एउटा महिला हेरिरहँदा चाहिँ मलाई पवित्राजी हाम्रै संस्थाबाट अहिले कार्यपालिका सदस्य हुनुहुन्छ, मै कार्यपालिका सदस्य हुँ कि जस्तो लाग्छ मलाई। किनकि तपाईँहरू उद्योग वाणिज्य उद्योगसँग हुँदा अब त आदर्श नारीको आदर्शले पुरै गर्नु त्यहाँ कौडे सर हुनुहुन्छ, लक्ष्मी र शर्मिलाजी यति सङ्घर्षशील साथी हो मलाई लाग्छ। तपाईँको चाहिँ सानो होटल चलाउँदादेखि उहाँ कति धेरै राम्रो नराम्रो परिस्थितिलाई सामना गर्दै गर्दै यति सङ्घर्ष गरेर आउनुभएको। अहिले उहाँले त्यही भएर सङ्घर्ष गरेर सिक्नुभयो। लक्ष्मी त्यसरी योगदान गरेको साथी हाम्रो साथी हो भने अब हामी के कमजोर छौँ त छैनौँ नि त। यिनै बलवान साथीहरूलाई यिनै साथीहरूलाई डाक्टर प्रमोद लामिछाने मैले परिवारसँग मात्रै जोडेर भिडियो गर्न खोजेको छैन। डाक्टर प्रमोद लामिछाने यति बेला बहिनी असाध्यै धेरै स्वास्थ्य लाभको क्रममा छिन्, पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर पनि यो अभियानमा उहाँ जुट्नु भएको छ। यद्यपि डक्टर पेसा प्रोफेसनसँगै उता रिसोर्ट प्लस चाहिँ यता उद्योग सङ्घसित जोडिएर आफ्नो भूमिका निर्वाह गर्ने यस संस्थासित जोडिएर हामीलाई सधैँ सहयोग र साथ दिनुभएको छ। उहाँ सबैलाई हार्दिक बधाई सम्मान व्यक्त गर्दै तपाईँ उपस्थित सबै साथीहरूलाई पनि आदर्शलाई जसरी माया गर्नुभएको छ यसको लागि विशेष सम्मान व्यक्त गर्दै र सम्पूर्ण भाइ बहिनीहरूलाई यो कार्यक्रममा बसेर धेरै ऊर्जा प्राप्त गर्नुभयो होला भन्ने अनुरोध गर्दै यो कार्यक्रम सम्पन्न भएको छ।